Hello guys, my name is Ashish Tungo. Welcome to my YouTube channel. आजको हाम्रो टपिक छ HTML बेसिक सिन्ट्याक्स. सिन्ट्याक्स हेर्न अगाडि हामी स्टार ट्याग र इन ट्याग हेर्छौँ. स्टार ट्याग भनेको ग्रेटर देन र स्मल देन सिम्बलले बुझाउँछौँ भने इन ट्याग भनेको ग्रेटर देन र स्मल देन को बिचमा हामी ब्याकस्ल्यास हाल्यो भने त्यो इन ट्याग हुन्छ. यदि हामी त्यो ट्यागको बिचमा केही नामहरु लेख्यौ भने त्यो ट्याग त्यही नाम अनुसार बन्छ. जस्तै हेडिङ ट्याग, इमेज लेख्यौ भने इमेज ट्याग. र यदि स्टार ट्याग र इन ट्यागको बिचमा हामीले केही टेक्स्टहरु लेख्यौ भने त्यो टेक्स्ट चाहिँ ट्यागको अनुसार बिहेभ गर्छ. हेडिङ ट्याग, इमेज ट्याग, बटम ट्याग, स्मल, बोल्ड जस्ता हाम्रो धेरै ट्यागहरु छन्. त्यो पछि हामी हेरौँला. आफ्नो ट्यागको आफ्नो डिफल्ट सीएसएस पनि छ. त्यो पनि हामी पछि हेरौँला. र अहिलेको लागि यदि तपाईहरुले क्रोमबाट VS कोड डाउनलोड गरेको छैन भने VS कोड टाइप गरी र फर्स्ट लिंकमा क्लिक गरेर तपाईले डाउनलोड फर विन्डोज भनेर डाउनलोड गर्न सक्नुहुन्छ. मसँग अलरेडी नै VS कोड छ र मैले एउटा फोल्डर बनाएको छु टेस्ट प्रोजेक्ट भनेर. त्यो भित्र म एउटा फाइल क्रिएट गर्छु. त्यसको नाम हो hello.html. त्यो क्रिएट गरेको फाइलमा यदि मैले कुनै ट्याग टेक्स्ट लेख्यो भने त्यसलाई मैले सेभ गरेर टेक्स्टकोमा हैन टेक्स्ट पेज प्रोजेक्टमा गएर हेरो क्लिक गरे भने पेज आउँछ र मैले इन्स्पेक्ट गरेर हेर्यो भने त्यो एलिमेन्टमा HTML हेड बडी भित्र लेखेको पेज चाहिँ डिस्प्ले भयो र त्यसको बडीको CS भनेको डिस्प्ले ब्लक र इमेज APX. त्यसैगरी अब म VS कोडमा गई त्यसमा HTML को सिन्ट्याक्स क्रिएट गर्छु. HTML ट्याग फर्स्ट अनि त्यो पछि म हेड लेख्छु. त्यसको भित्र म टाइटल लेख्छु. र टाइटल ट्यागको भित्र जुन टेक्स्ट लेख्ने हुन्छ र जुन टाइटल लेख्ने हुन्छ त्यो टाइटल र लेखेको चाहिँ हाम्रो फ्रन्टमा डिस्प्ले हुँदैन तर वेबसाइटको माथि चाहिँ डिस्प्ले हुन्छ. र यदि हामी फ्रन्टमा डिस्प्ले गर्नु पर्यो भने हाम्रो बडी भित्र क्रिएट गर्न सक्छौं. बडी भित्रको ट्यागमा चाहिँ हामी S1 ट्याग लेख्छौं र त्यसमा चाहिँ म टेक्स्ट लेख्छौं र सेभ गर्छौं र रिफ्रेश गर्यो भने हाम्रो टेक्स्ट आयो. त्यसको एलिमेन्टमा हेर्न सक्नुहुन्छ हेडको भित्र टाइटल छ टेक्स्ट र बडीको भित्र छ S1 ट्यागको भित्र टेक्स्ट छ. त्यही टेक्स्टको चाहिँ अब हामी S1 ट्यागको चाहिँ डिफल्ट सीएसएस हेर्नु पर्दा S1 मा क्लिक गरेर S1 को डिफल्ट सीएसएस भनेको डिस्प्ले ब्लक, फ्रन्ट साइड 2em, मार्जिनहरु छ, फन्ट वेट बोल्ड तिनीहरु छ. हाम्रो यो S1 भनेको हेडिङ ट्याग हो. हामीले हेड लेख्नुलाई मात्र युज गर्छ. S1 देखि S6 सम्म हाम्रो ट्याग छ. हामीले जुन लेख्दा नि हुन्छ. जस्तै म S6 लेख्छु. त्यसको लागि टेक्स्ट रिफ्रेश गर्यो भने X6 आयो, सानो छ र त्यसको CSS हेर्यो भने डिस्प्ले ब्लक, फ्रन्ट साइड 0.67 em, मार्जिनहरु छन् र फ्रन्ट वेट छन् बोल्ड. आफ्नो ट्यागको आफ्नो डिफल्ट CSS हुन्छ. त्यसैगरी अब प्याराग्राफमा छौं. प्याराग्राफ चाहिँ P ट्यागले डिनोटेड हुन्छ र त्यसमा हामी प्याराग्राफ लेख्छौं. फर्स्ट सेभ गर्यो भने प्याराग्राफमा आउँछ र त्यसको प्याराग्राफको पनि यदि डिफल्ट CSS हेर्नु पर्दा प्याराग्राफमा क्लिक गर्यो भने प्याराग्राफको पनि डिफल्ट CSS छ. त्यसैगरी यदि त्यो प्याराग्राफमा रिटर्न लाइनलाई ब्रेक गर्नु पर्यो भने हामी BR ट्याग युज गर्छौं. BR ट्याग भनेको ब्रेक द लाइनको लागि हो. त्यसैले म सेभ गर्छु र रिफ्रेश गर्यो भने त्यो ब्रेक भयो र माइ नेम इज आशिष मेरो टल आयो. त्यसैगरी अब हामी हेर्छौं टेक्स्टको लागि जस्तै स्मल टेक्स्ट चाहिँ स्मलमा लेख्नु पर्यो भने स्मल ट्याग युज गरी आशिष लेख्यो भने सेभ रिफ्रेश गर्यो भने त्यो स्मलमा आउँछ. त्यसको नि CSS हेर्नु पर्दा स्मलमा गई स्मलको फन्ट साइज स्मलर छ. त्यसैगरी अब हामी चाहिँ बोल्डमा लेख्नु पर्यो भने B ट्याग त्यसको आशिष छ. बोल्ड ट्याग आशिष
लेटिकमा लेख्नु पर्यो भने आई, त्यसको नि आशिष छ, सेभ गर्यो भने लेटिक। त्यसै गरी यदि हामी अन्डरलाइन गर्नु पर्यो भने यो ट्याग, त्यसमा आशिष लेख्यो भने अन्डरलाइन यो। त्यसै गरी यस्तो ट्यागहरू धेरै छन्, हामी पछि हेरौँला। आजको लागि यति नै। Meet you in next video. Please like, comment and subscribe to my channel. Goodbye and take care.